दार्जिलिङ लेबुङ भेली गिङ चिया बगान मंगलगाउँ निवासी आशिष गुरुङ कोरोना पोजिटिभ भएका थिए। हाल उनी कोरोना संक्रमणबाट मुक्त बनी 17 दिनको होम क्वारेन्टाइनमा बसेको खबर गाउँलेहरूद्वारा प्राप्त भएका छन्। मैले बुहारीलाई भने तिमीले माथि एन्टीलाई देखाउन जाऊ, यसको त सधैँ सालैमै निक्लिन्छ यसको घाँटीको बिमार भन्दाखेरि चाहिँ देखाउनु गयो, देखाउँदै लिएर आयौँ हामीले होइन। लिएर आउँदाखेरि चाहिँ त्यो दबाईले पनि राम्रो भएन हामीलाई, नहुँदाखेरि चाहिँ फेरि पनि त्यहाँबाट फेरि अर्को डक्टरलाई देखाउनु गयो। यसको बात चाहिँ आशिषले बताउँछ। हजुर, यो कोभिडसँग लडेर है उल्टा मैले के गरेँ, अब नियमित रूपमा मास्क लगाउने त्यो डबल मास्किङको सिस्टम थियो हजुर, त्यो पनि लाउनु थालेको थिएँ, त्यो पनि लाउँदै थिएँ मैले। स्कुल जाँदा पनि अब सेनिटाइजहरू गर्नु सबै मैले अब जति पनि अब रिक्वायरमेन्ट छ प्रोटोकल छ फलो गर्दै थिएँ, र पनि मलाई अब त्यस्तो पोजिटिभ भयो हजुर। अब सायद कम्ती लेभलमा थियो होला, मेरो इम्युनिटी अब अलिक भए पनि राम्रो थियो होला, त्यसले गर्दा मैले अब यसलाई गर्न सकेँ हो। र अब आउँदो अब यो कोभिड अब झन् डरलाग्दो हुँदै जाँदैछ हजुर, अन्त अब भन्दैछ कि थर्ड वेभ आउनु आँटेको छ भनेर, अब यसले चाहिँ नानीहरूलाई अब असर पार्छ। र अब यति नै भन्न चाहन्छु कि तपाईँहरूले अब यो जति पनि प्रोटोकल छ यो चाहिँ फलो गरिदिनुहोस्, मास्क चाहिँ अब एकदमै लाउनुहोस् कम्पलसरी छ, टाइम टु टाइम लाउँदै गर्नुहोस्, सेनिटाइज गर्दै गर्नुहोस्। अनि मेन कुरो चाहिँ के भने प्यानिक चाहिँ हुनु हुँदैन रहेछ यसमा चाहिँ हजुर, मेन मान्छेहरू मरेको कारण चाहिँ प्यानिक भएर मरेको हो हजुर, किनकि उनीहरू डराउँछ अन्त उनीहरूले त्यो प्रेसर मेन्टल प्रेसर भएर गर्दा चाहिँ उनीहरू आइसियूसम्म पुग्छ हजुर। त्यति मात्र मेरो भनाइ छ कि उनीहरू चाहिँ नडराउनु, यसलाई कुल र एउटा अब राम्रो उयो सोचले चाहिँ अब लिनु, अन्त म यसलाई हराउँछु भन्ने खालको सोचले चाहिँ अब अघि बढ्नुपर्छ। र धन्यवाद दा। र यहाँ अहिले हामी मिस्टर आशिष साई जो कोरोना रिकभरी पेसेन्ट हुनुहुन्छ, उहाँ सम्पूर्ण रूपले रिकभर भइसकेर घर आइपुगिसकेको छ, र यहाँ अहिले हाम्रो मनिष दाले सेनिटाइज गरिरहनु भएको छ। र धेरै धेरै धन्यवाद दा हजुर, हाम्रो बडागिङ बजारमा आएर है यस्तो सिचुएसनमा गाउँ सेनिटाइज गरिदिनु भइरहेको छ, र यसमा हजुरको पनि दुई शब्द। अब म त तपाईँलाई के भन्नु, म त यो संसारैभरि अब जुन चाहिँ कोभिडको महामारी चलिरहेको छ यसलाई चाहिँ तपाईँको म के भन्न चाहन्छु भने चाहिँ अब सबै मान्छेले यसलाई साथ दिएर कोभिड कसरी हटाउनु पर्ने, यो कोभिडको महामारी दिल्लगी होइन चारैतिर फैलिएको छ, यो जुन चाहिँ अब तपाईँले मलाई धन्यवाद यो चाहिँ मलाई धन्यवाद चाहिँ दिने दरकार छैन, कारण मेरो गाउँ हो, मेरो गाउँघरमा परेको खण्डमा मैले आउनै पर्छ, यो काम गर्नैपर्छ, कारण यो मेरो कर्तव्य भनेर जान्छ, किनभने म एउटा हस्पिटलको कार्यकर्ताको नाता यो कतिवटा कुरो मलाई अनुभव भएकोले गर्दाखेरि नै मैले आज यहाँ आएर सेनिटाइज निर्मलदाको जुन चाहिँ निर्मलदाले भन्नुभएको थियो मलाई कि सेनिटाइज गरिदिए भाइ भनेर, र त्यस उसकै अब निर्देशमा आएर चाहिँ म यहाँ सेनिटाइज गर्दैछु। यो चाहिँ मेरो एउटा कर्तव्य हो, किनभने संसारैभरि कोभिडको महामारी फैलिरहेको छ। म चाहिँ के भन्न चाहन्छु, कोभिड जो कोभिड पेसेन्ट हुन्छ, कोभिड पोजिटिभ हुन्छ, उसलाई छिसी दुर्दो होइन, उसलाई एउटा सान्त्वना दिएर उसलाई माया गरेर चाहिँ त्यो कोभिडबाट मुक्त गराउनु चाहिँ तपाईँहरूको पनि ठुलो दायित्व बनिन्छ हजुर। र गाउँघरमा अहिले हजुर इडेनमा पनि हुनुहुन्छ है, इडेनमा वर्क गर्नुहुन्छ, र गाउँघरमा चाहिँ अब धेरैवटा एउटा अफवाहहरू पनि उडेर आउँछ, यस्तो भयो यस्तो भयो, र उहाँहरूलाई अब गाउँघरमा त यति ज्यादा अवेर छैन मान्छेहरू है, उहाँ चाहिँ अब त्यहाँ सिचुएसन कस्तो हुन्छ त्यो अलिकति भनिदिनुहोस् न। त्यहाँ सिचुएसन चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ यो बिमारी चाहिँ एउटा मानवता हराएको बिमारी हो भनौँ भने, अब मेरै बाउ सपोज मेरो अगाडि लडिरहेको छ अरे कोभिड पोजिटिभ भएर, उहाँलाई छुनु सक्दिनँ, त्यस्तो हुनुभन्दा अगाडि चाहिँ तपाईँहरू आफै अवेर बसेर घरमा बसेर आफूले आफूलाई सेनिटाइज गरेर घरमा बस्नुहोस्, टाइम पास गर्नुहोस्, इन्जोय गर्नुहोस्, तर बाहिर ननिक्लेर